सबैभन्दा पहिला तपाईहरुले आफ्नो काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नु साथीहरु। यसरी ओपन गरिसके तपाईले यहाँनिर क्रिएट न्यूमा जानु साथीहरु। क्रिएट न्यूमा तपाईले यहाँनिर रेशियोलाई चुज गर्नु होला। मैले पहिलो यहाँ युट्युबको लागि रेशियो चुज गरे, नेक्स्ट गरे। अब साथीहरु तपाईले आफ्नो जुन फाइल छ खिच्नु भएको जसलाई कलर ग्रेडिङ गर्नुपर्ने छ त्यो फाइललाई यहाँनिर चुज गर्नु साथीहरु। यहाँनिर मैले चुज गरिरहेको छु। जस्तै मैले यहाँनिर चुज गरे। अब साथीहरु यो आएको छ। त्यसैगरी अर्को पनि यता राख्न चाहनुहुन्छ यहाँनिर मैले यसलाई पनि चुज गर्न गइरहेको छु। अब साथीहरु यहाँ दुईटा क्लिप मैले लिएर आएको छु। एउटा क्लिपमा यो छ साथीहरु, तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ कि यसमा यस्तो खालको छ साथीहरु। अब यसलाई हामीले कलर ग्रेडिङ गर्न गइरहेका छौं साथीहरु। सबैभन्दा पहिला मैले यहाँ दुईटा लिएको छु। एउटा अलिकति सनसेट भएको अलिकति खालको यो खालको चाहिँ लिएको छु, फुटेज लिएको छु यहाँनिरबाट। मैले मोबाइलकै क्यामेराले लिएको फुटेज हो साथीहरु यो। अब साथीहरु मैले यहाँनिर पहिलोमा क्लिक गरे, पहिलो क्लिपमा। र यसपछि साथीहरु तपाईले अलिकति माथि लैजानुस्। माथि लैज तपाईले यहाँनिर एडजस्टमेन्ट साथीहरु एडजस्टमेन्टमा जानुस्। गइसकेपछि तपाईले यहाँनिरबाट अलिकति सिचुएसन भन्ने अप्सन यहाँ रहेको छ, सिचुएसन। यसलाई हेर्नु होला साथीहरु। सिचुएसनले थोरै अलिकति साथीहरु बढाइदिनुस्, हल्का बढाइदिनुस्। र साथीहरु यहाँनिर तल टेम्परेचरलाई पनि तपाईले यहाँनिरबाट थोरै चाहिँ अलिकति बढाइदिनु होला साथीहरु। र साथीहरु अलिकति तल जाउँ। तल गइसके तपाईले साथीहरु यहाँनिर यु भन्ने छ अप्सन छ यहाँनिर। यो अप्सनले तपाईले कुन कलरमा राख्न चाहनु भएको छ अलिकति तपाईले कलर यहाँनिर ग्रेडिङ गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ कि कस्तो खालको भिडियोहरु हामीले यहाँनिर चाहेका छौं। अब साथीहरु नर्मल भिडियो यस्तो रहेको छ जसमा हामीले कलर ग्रेडिङ गर्दा यसरी विभिन्न यहाँनिर हामीले इफेक्ट अथवा कलरिङहरु गर्न सक्छौं। जस्तै यहाँनिर हामीले ए राख्दियौ भने यस्तो खालको कलर ग्रेडिङ तपाईले एकदम फरकै किसिमको भिडियो पाउनुहुनेछ। तर यदि सुट गरिरहेको छैन भने तपाईले यहाँनिरबाट पुनः त्यसलाई अलिकति साथीहरु म्यानेज गर्नु होला। यहाँनिर मैले म्यानेज गर्नेछु। म्यानेज गर्नलाई एडजस्टमेन्टबाटै तपाईले यो अप्सनलाई अलिकति अहिले यति राख्नु साथीहरु। अब यसपछि के गर्नु साथीहरु भने पुनः त्यो क्लिपमा क्लिक गर्नुस् र अलिकति यहाँनिर सेटिङ भित्र कलर फिल्टर भन्ने अप्सन रहेको छ। कलर फिल्टरमा जानुहोस् साथीहरु। कलर फिल्टरमा यहाँ विभिन्न अप्सन रहेका छन् जसमध्येबाट तपाईले विविध भन्ने अप्सन रहेको छ यहाँनिर विविधमा क्लिक गर्नुस्। गरिसकेपछि यहाँ पनि विभिन्न अप्सनहरु रहेका छन्। पुनः मैले V05 मा क्लिक गर्ने साथीहरु। V05 गर्दा बित्तिकै तपाईले यसलाई अब अलिकति यसरी मिलाइदिनुस्। हल्का मिलाउनु साथीहरु यसरी। अब साथीहरु हामीले यसलाई प्ले गर्दा यस्तो किसिमको देखिन्छ। अब तपाईले यसलाई स्पिड यदि फुटेजमा मिलाउन चाहनु भयो भने अलिकति स्पिडलाई घटाउन सक्नुहुन्छ। फुटेज राम्रो देखिन्छ। अब साथी त्यसै गरेर यहाँनिर तपाईहरुले कलर फिल्टरमा गएर अन्य पनि यहाँ धेरै रहेका छन् साथीहरु। यहाँ बेसिक भित्र पनि तपाईले यहाँनिर विभिन्न अप्सन रहेका छन्। जस्तै यहाँनिर तपाईले कुन इफेक्ट अथवा कस्तो खालको फुटेज खिच्नु भएको छ सोही अनुसार तपाईले राख्नु पर्ने हुन्छ। यहाँनिर जस्तै कुन फुटेजलाई राख्न चाहनु भएको छ यसलाई साथीहरु आवश्यकता अनुसार राखिदिनु होला। साथीहरु यो भयो पहिलो क्लिपको। अब साथीहरु यहाँनिर अर्को क्लिप रहेको छ मसँग यसरी। अर्को क्लिप छ। यो क्लिपमा हामीले सनसेट जो देखिरहेको छ यसलाई अलिकति युनिक तरिकाले यदि कलर ग्रेडिङ गर्न चाहन्छौ भने जस्तै मैले हेर्न तपाईलाई देखाउने छु। अब यसमा क्लिक गरे। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु एडजस्टमेन्टमा जानुहोस् र यहाँबाट ब्राइटनेसलाई अलिकति कम गरिदिनु साथीहरु। ब्राइटनेस अलिकति डिम गरे मैले यहाँनिर अलिकति डिम गर्नु थोरै आवश्यकता अनुसार। अब साथीहरु यहाँनिर सिचुएसनलाई तपाईले अलिकति थोरै घटाउँदा अथवा बढाउँदा कस्तो देखिन्छ कुन कलरमा राख्न चाहन्छु मैले थोरै घटाउन गइरहेको छु। त्यसपछि यहाँनिर तपाईले टेम्परेचर साथीहरु। टेम्परेचरमा माथिको तपाईको जुन आकाशको कलर देखिरहेको छ यसलाई कस्तो राख्न चाहनुहुन्छ साथीहरु तपाईले यसबाट मिलाउन सक्नुहुन्छ। यहाँनिर मैले यस्तो खालको यहाँनिर राख्न गइरहेको छु। तपाईले ब्लू राख्न चाहनुहुन्छ अथवा अलिकति येलो टाइपमा मैले यसरी राखे साथीहरु। अब साथीहरु तल यहाँनिर युलाई पनि तपाईले थोरै सेट गर्नु होला साथीहरु यहाँनिर आवश्यकता अनुसार यसरी। अब साथीहरु यसमा अन्य पनि हेर्नु होला कस्तो खालको तपाईलाई चाहिएको छ। गामालाई पनि थोरै चाहिँ तपाईले बढाउन सक्नुहुन्छ थोरै। अब साथीहरु तपाईले यस्तै गर्नुस्। अब साथीहरु यसलाई मैले प्ले गर्छु एकचोटी। अब साथीहरु यस्तो किसिमको तपाईले फुटेज यसमा चाहिँ प्राप्त गर्नु भएको छ।
साथीहरु यसरी तपाईले कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। अब साथीहरु पहिलो क्लिप जो रहेको छ पहिलो क्लिपको म यहाँ तपाईलाई देखाउने छु कि पहिलो क्लिपमा सबैभन्दा पहिला तपाईले यसलाई एक्सपोर्ट गर्नु साथीहरु। एक्सपोर्ट गर्दा कहिले पनि तपाईले 1080 फुल एचडी भन्दा सानो साइजमा नगर्नु होला। अब यति गरेर तपाईले यहाँनिर फ्रेम रेटलाई 40 मा मिनिमम राख्नु पर्ने हुन्छ र तपाईले कति फ्रेम रेटमा खिच्नु भएको छ क्यामेरामा भिडियो 60 लाई राख्नु भने अझ बेटर हुनेछ। मैले सेभ गर्छु। अब साथीहरु सेभ हुँदा बित्तिकै फेरि यसलाई डबल ग्रेडिङ गर्नुपर्ने हुन्छ। एकछिन वेट गर्नुहोस् साथीहरु। अब साथीहरु यो एक्सपोर्ट भएको छ। यसलाई मैले ब्याक गर्छु। ब्याक गरेर भर्खरैको भिडियोलाई हेरेर मैले लिएर आउँछु मिडियाबाट। अब साथीहरु यो अगाडिको फाइल आएको छ। मैले पछाडिको यिनी फाइलहरुलाई अहिले डिलिट गरिदिन्छु जो एक्सपोर्ट भइसकेका छन्। अब साथीहरु हाम्रो फाइल यसरी आएको छ यो पहिलो फाइल। अब यसमा पुनः मैले क्लिक गर्छु। क्लिक गरेर फेरि कलर फिल्टरमा गएर फेरि तपाईहरु विभिन्न गएर फेरि तपाईले यहाँनिर कलर ग्रेडिङका लागि V05 साथीहरु यसरी दिनुहोस् र यसलाई आवश्यकता अनुसार मिलाइदिनुहोस् साथीहरु। यसरी V02 मा पनि राम्रो इफेक्ट छ साथीहरु। V02 लाई पनि तपाईले अलिकति थोरै घटाएर राख्न सक्नुहुन्छ यसरी। अब साथीहरु यसरी राखिसकेपछि अब मैले यसलाई प्ले गरेर हेर्छु एकपटक। साथीहरु यसरी तपाईले कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। मैले पहिलाको फुटेज र यसपछि एडिट गरिसकेपछिको फुटेजलाई हेरेर सँगै देखाउने छु।